नमस्कार, यो खबर भित्रको खबर हो। म सुमन ढुङ्गाना। दर्शकवृन्द, देश हाम्रै, आन्दोलन हामी भित्रकै, नेता यहाँकै र माग जायज भएदेखि समाधान पनि हामी भित्रै। तर लम्पासार बिहारी नेताहरूसँग हो आफूलाई मधेस र मधेसी जनताको मतिहार ठान्ने मधेसी मोर्चाका नेताहरूले बिहार पुगेर त्यहाँका नेताहरूसँग जसरी बिन्ती बिसाए, त्यसले एक सच्चा नेपालीलाई लज्जा बोध गराएको मात्र छैन कि ती नेता देखेर आक्रोश पनि बढिरहेको छ जनतामा। तर कुरा यति मात्र पनि रहेन। यहाँ त पराई देशका नेताहरू नै मधेसी मोर्चाका नेताको उक्साहटमा आएर हाम्रो देशको स्वतन्त्रतामाथि आपत्तिजनक अभिव्यक्ति दिन थालेका छन्। बिहारी नेता रघुवंश प्रताप सिंहले जस्तो अभिव्यक्ति दिए, पछिल्लो समय त्यसले हरेक नेपालीको मनमा आक्रोशको ज्वालामुखी पैदा गरिदिएको छ। दर्शकवृन्द, जब आफूलाई मधेस र मधेसी जनताका असली मतियार ठान्ने मधेसी मोर्चाका नेता बिहार पुगे र त्यहाँका नेतासँग अत्यन्तै लाजमर्दो पाराले लम्पसार परे जस्तै गरी आफूलाई सहयोग गर्न बिन्ती बिसाए, त्यसपछि बिहारका केही नेताको अत्यन्तै आपत्तिजनक अभिव्यक्ति बाहिर आएको छ। यस्तो सम्मको अभिव्यक्ति पनि आयो कि उनीहरूले भनेको नेपाल सरकारले मान्नै पर्छ जस्तो र मधेस आन्दोलन बिहारी नेताले नै रचेका हुन् जस्तो। उनी हुन् भारतको एउटा क्षेत्रीय दल राष्ट्रिय जनता दलका उपाध्यक्ष एवं भारत सरकारका पूर्व केन्द्रीय मन्त्री रघुवंश प्रताप सिंह। उनको पछिल्लो अभिव्यक्तिले स्वतन्त्र र सार्वभौम मुलुक नेपालमाथि धावा बोलिरहेको छ। मधेसी मोर्चाका नेताले उनलाई बिन्ती बिसाएपछि सिंहले दिएको आपत्तिजनक 5 अभिव्यक्तिहरू सुन्नुहोस्। अभिव्यक्ति नम्बर 1, नेपाल सरकारले भनेको भारत सरकारले नमाने, चीनसँग मिल्ने भन्दै नेपाल सरकारले ब्ल्याकमेल गरेको भन्दै आरोप लगाए। वो भारत सरकार को ब्लैकमेल करते, नेपाल सरकार ब्लैकमेल करती। केपी शर्मा ओली जो प्रधानमंत्री हैं, कमल थापा उनका विदेश मंत्री, उप प्रधानमंत्री ब्लैकमेल करते। जो ज्यादा आप हमको वाजिब बात कहिएगा तो हम चीन में सट जाएंगे। वही है वह धमकी और थ्रेट कि यहाँ नहीं आएंगे, वहां चले जाएंगे। प्रचंड भी वहीं गए थे। अभिव्यक्ति नम्बर 2, जनताले चुनेका 90% भन्दा बढी सभासदले बनाएको हाम्रो देशको संविधानलाई रघुवंश प्रताप सिंहले जनविरोधी र प्रतिगामी सम्म भनेका छन्। मैं सवाल उठाता हूं कि गिरिजा प्रसाद कोइराला जी प्रधानमंत्री थे। मधेसी लोगों का ये तीसरा आंदोलन है। 2 आंदोलनों के बाद जो 8 सूत्री और 22 सूत्री समझौते हुए थे, उस समझौता को इस संविधान में ताक पर रख दिया गया। और जो प्रांत बनाने के लिए कमीशन का गठन था, अब मनमानी ढंग से कमीशन के गठन की जो रिपोर्ट है, प्रांत बनाने का, पुनर्गठन का, प्रांत सृजन करने का, उसमें भी मनमानी ढंग से ये मधेसियों को दबाने का काम, यह संविधान जन विरोधी और मधेश विरोधी तो है ही, जन विरोधी और प्रतिगामी है। अभिव्यक्ति नम्बर 3, सिंहको यो भनाई सुन्दा यस्तो लाग्छ कि मधेस आन्दोलन उनले नै रचेका हुन् र मधेसी मोर्चाका नेता उनकै इशारामा नाचिरहेछन्। सुन्नुहोस् यो अभिव्यक्ति पनि। जो अधिकार मधेसियों को दे दिया गया था, उसको भी छीन लिया गया। और यह संविधान भारत नेपाल के बीच केवल हमको मैत्री का रिश्ता है, हमारा खून का रिश्ता है, उस रिश्ता को तोड़ने और कम करने वाला संविधान है। इसलिए इस संविधान को बदले बिना कोई मधेसी आंदोलन रुकने वाला नहीं है। इस पर हम लोग का पूरा नैतिक समर्थन है। अभिव्यक्ति नम्बर 4, मधेस आन्दोलन प्रति भारत सरकार गम्भीर नभएकाले भारतको कूटनीति विफल भएको विवादास्पद अभिव्यक्ति दिएका छन् सिंहले र भन्छन् आन्दोलन रोकिन्न। अब इन भारत सरकार पर हमारा आरोप है कि इनकी कूटनीति विफल है, बेखबरी है, इनकी ये गंभीरता से नहीं ले रहे हैं। नेपाल सरकार भी आंदोलन को गंभीरता से नहीं ले रही है और चाहती है गोली से और दमन करके। अभी तक 62-64 लोग जो भारत के 2 शहीद सहित 64 शहीद हुए हैं,
हजारों लोग जेल गए हैं, घायल हैं, अस्पताल में हैं। तो इसलिए ये आंदोलन रुकने वाला नहीं है। अभिव्यक्ति नम्बर 5, मोर्चाले राखेका प्रमुख माग संविधान संशोधन गरेर पूरा भएको अवस्थामा पनि सिंहले भने देखावटी संशोधन गरेर दुनियाँको आँखामा छारो हालेको आरोप लगाएका छन्। और एक दिखावटी संशोधन, जाली संशोधन उन्हें दुनिया की नजरों में धूल झोंकने के लिए उन्होंने दिखाया कि हम 2 संशोधन कर दिया और मधेसी की बात मान ली हमने, लेकिन भारत सरकार ने उसको स्वागत कर दिया और वो संशोधन को मधेसी नेता करेजा पीट रहे हैं। नहीं, हमारी इसमें कुछ बात नहीं है, छल है, धोखा है। जैसे यहाँ स्पेशल पैकेज था उसकी घोषणा उसी तरह से धोखा वाली घोषणा है और उसको ही स्वागत कैसे कर दिए। अभिव्यक्ति नम्बर 6, भारत सरकार नेपाल सरकारसँग मिलेर तस्करी बढ़ाएर मधेस आन्दोलन तुवाउन खोजेको आरोप मात्र लगाएनन् कि सिंहले बिहारमा महागठबन्धन बनाएर मोदीलाई हराए जस्तै तराईमा महागठबन्धन बनाएर ओली सरकारलाई गिराइनेछ भन्ने सम्मको अभिव्यक्ति दिए। ये कमल थापा आए हैं, भारत सरकार के मंत्रियों से मिले हैं कि नहीं मिले हैं, संचार मंत्री से मिले हैं, उनका क्या मतलब था? ये सब मिलकर के यही हुआ से रे भाई आंदोलन कैसे खत्म होगा और कमजोर होगा। तो हुआ जो तस्करी तेज करा दो, पेट्रोल डीजल गैस की आवाजाही रुकी हुई है तो ढिलाई कर दो, जो तस्करी चलेगा तो ये आंदोलन का असर कम हो जाएगा। सब मधेश के नेता आए हैं। हम मधेश नेता लोग से प्रार्थना कर रहे हैं कि जहां जैसे बिहार में महागठबंधन करके हम लोगों ने मोदी जी को परास्त कर दिया, तैसे ही वो लोग वहां ओली को परास्त करें, सब महागठबंधन बना लें। यसरी दर्शकवृन्द, कुनै पनि बेला नेपालको नाम उच्चारण नगर्ने भारतका क्षेत्रीय पार्टीका नेताहरू पछिल्लो पटक यसरी आपत्तिजनक अभिव्यक्ति दिइरहेका छन् हाम्रो आन्तरिक मामलामा। र यस्तो अभिव्यक्ति दिन उक्साउने अरू कोही होइन, बिहारका नेताहरूलाई देवता सम्झिने र आफूलाई मधेस र मधेसी जनताको मतिहार ठान्ने मधेसी मोर्चाकै नेताहरू हुन्, जो यति बेला आफू बसेको रुखको हाँगो काट्ने कालिदासकै पारा देखाइरहेका छन् र बिहार पुगेर लम्पसार परी बिन्ती बिसाइरहेका छन् पराई मुलुकका नेताहरूसँग। हुन त मोर्चाका नेता बिहार नगएको भए, बिहारी नेतासँग लम्पासार नपरेको भए, बिन्ती नबिसाएको भए बिहारी नेताको यस्तो अभिव्यक्ति दिने आँट कहाँ छ र? प्रमुख दोष त मधेसी मोर्चाकै नेताहरूको हो। उनीहरूकै कारण हाम्रो देशको आन्दोलन बिहारी नेताको इशारामा भएको जस्तो छनक मिलिरहेको छ। थप प्रसंग जोड्नेछौं, अहिलेलाई विश्राम। दर्शकवृन्द, हाम्रा मधेसी मोर्चाका नेताहरू स्वाभिमान भुलेर बिहारी नेताहरू सामु बिलाउना गर्न पुगे। कस्तो लाज मर्दो अनि कस्तो तीतो यथार्थ। नेपालमा आन्दोलन चर्काउनु पर्यो, सरकारलाई घुँडा टेकाउनु पर्यो भन्दै हाम्रै देशका नेताहरू भारत पुग्छन् र आफ्नै देशलाई सत्तु शराब गर्छन् अनि खुल्लम खुल्ला भन्छन् हामी गुहार माग्न आएका हौ। पटक्कै सुहाउँदो छैन मधेसी मोर्चाका नेताहरूको यो प्रवृत्ति। देशभित्रको समस्याका लागि देशभित्रै जस्तो सुकै आन्दोलन गरे पनि त्यो सुहाउँदो हुन सक्थ्यो। कम्तीमा त्यहाँ अधिकार र स्वतन्त्रताको कुरा गर्न मिल्थ्यो। तर सार्वभौम राष्ट्र हुनुकै महत्व भुलेर आफूलाई यसरी प्रस्तुत गर्नुले मधेसी नेताहरूको हैसियत त गिरेको छ नै, सँगसँगै आम नागरिक र समग्र राष्ट्रको स्वाभिमानमा पनि ठेस लागेको छ। देशको दुर्दशा र मधेसी नेताको मनोविज्ञान प्रतिबिम्बित गर्ने यो दृश्य आँखा बिझाउने खालको छ। कोही पनि स्वाभिमानी नेपालीका लागि यो दृश्यले पीडाबोध गराएको छ। नेताहरूको लाचारी प्रति घृणाको बादल मडारिदिएको छ। त्यसमाथि बिहारी नेताहरूले जस्तो अभिव्यक्ति दिएका छन् त्यसले झनै चुनौती दिएको छ नेपालको सार्वभौमिकता र स्वाभिमानमा। के उनीहरूले सिधै नेपालको संविधानमा यो भएन त्यो भएन, नेपाल सरकारले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्न मिल्छ? यति मात्रै होइन, भारतीय संचार माध्यमहरूले समेत उनै भारतीय नेताहरूको बोलीमा सही थाप्दै नेपालको खिल्ली उडाइरहेका छन्। यो सब भएको हाम्रो आफ्नै कारणले हो।
हाम्रै नेताका हैसियतका कारणले हो? के हाम्रा मधेसी नेताहरूले यही शैली र स्वरूपमा बिहारी नेताहरूको चाकडी गर्नु आवश्यक छ? उनीहरूको यो लाचारीसँग देशको बेइज्जती जोडिएको छ कि छैन? आम नागरिकको आत्मसम्मान जोडिएको छ कि छैन? यसतर्फ मधेसी नेताहरू किन संवेदनशील बन्न सकेनन्? उनीहरूले अनावश्यक दर्जा दिएर दैलो चाहारेपछिको र बेकारको बिलौना गरेपछिको प्रतिक्रिया हो भारतीय नेताहरूको त। किनकि हाम्रा नेताहरूले बिन्ती गरेपछि नै बोलेका हुन् उनीहरू। बातचीत तो 30 बार हुई है मेरी सरकार से, लेकिन नेपाल के सरकार वहाँ के जो मधेसी लोग हैं उनकी समस्याओं को संबोधन करना ही नहीं चाहती। वो मधेसियों को विदेशियों का जैसा बर्ताव कर रही है। उन्हें नागरिकता से वंचित करना, उनकी भाषाओं का अधिकार नहीं देना, उनकी जनसंख्या के आधार पर भागीदारी न होना, उन्हें सरकारी सेवाओं से वंचित करना, ये सब उनके तरीके हैं। नेताहरू बिहार पुगेर जे पाएनौ भन्दैछन् ती विषयमा लगभग कुरा मिलिसकेको छ अनि जति बाँकी छन् त्यसमा पनि सहमतिको प्रयास भइरहेको छ। त्यसो भए आफ्नो हैसियत नै भुलेर बिहार धाउनुको कारण के? चित्त बुझ्दो जवाफ उनै मोर्चाका नेताहरूसँग पनि छैन। बरु उल्टै भनिरहेका छन् भारतसँगको सहकार्य पुरानो हो। हामीलाई अप्ठ्यारो परेको बेला सहयोग गर्ने भारत नै हो र भारतमा समस्या परेका बेला पनि हामी सहयोग गर्छौं। अहिले पनि समस्या परेको बेला हामीले आफ्नै मान्छेलाई सम्झेका हौं। नजदीकका मित्र, इष्ट मित्र, सम्बन्धी अब यिनीहरूसँग चाहिँ सबैले सहयोगको आशा राख्छन् र जान्छन्। कुनै सुखदुःखको कुरामा त आफ्नै मानिसहरूलाई नै याद गर्छन् मानिस। अनि आफ्नो मान्छे यहाँको कि उताको इन्टरेक्सन यहाँ किन भयो? हामी त सबै अब इन्टरेक्सनको सबै अध्यक्षहरू एक ठाउँमा नभएको हुनाले अलग अलग मलाई पनि केही दिन अब्सेन्ट हुनु पर्यो। वैचारिक सहयोगको अपेक्षा हामीले राखेका छौं। हामी तिनका कुटुम्ब हौं, तिनी हाम्रा कुटुम्ब हुन्। हाम्रा घरमा कोही भोकै रहँदा तिनी भोज खाएर मस्ताउन सक्दैनन्। यहाँबाट आन्दोलनबाट फुर्सद हुन्छ नि, म पनि दौडेर सबभन्दा पहिला ससुराली जान्छु। मेरो मामाले पनि त्यही पर्छ, मेरो दादी पनि त्यहीको हो। अब के गर्ने यसको भन्नुहोस् त। अब हाम्रो नानापट्टि, मामापट्टि, ससुरालीपट्टि कुनै न कुनै त नेता छन्। कुनै न कुनै दिल्लीमा छ, कुनै न कुनै त्यहाँ त छ, पटनामा कहाँ हुँ, उहाँसँग भेट्न नजाने। यदि त्यो फेसबुकमा आयो भने त के अपराध भयो? भारतले नाकाबन्दी कडा बनाए सरकार आफूहरूसँग झुक्न बाध्य हुने र आफूहरूको माग पूरा हुने उनीहरूको बुझाइ छ। त्यसका लागि उनीहरू भारतीय नेताहरूसँग जस्तो सुकै कुतर्क गर्न तयार छन् आफ्नै देशको खिलाफमा। मधेसी नेताहरू भनिरहेका छन् मोर्चाका नेताहरूको बिहार भ्रमण स्वाभाविक र सामान्य हो, तर अनावश्यक रूपमा अतिरञ्जित गर्ने प्रयास गरियो। तर आफ्नो देशको सरकार विरूद्ध आन्दोलन चर्काउनका लागि गुहार माग्न बिहार पुग्नु कुनै हालतमा स्वाभाविक र सामान्य हुन सक्दैन। अहिले मधेसी मोर्चाका नेताहरूले बिहारमा गरेको राजनैतिक बिहार परम्पराकै निरन्तरता हो या फरक हो त्यो त विश्लेषणको विषय होला। तर उनीहरूले आफ्नो ठानेकाहरूले किन अछुत जस्तो व्यवहार गरे हाम्रा नेतालाई? तैपनि आफ्नै देशमा नाकाबन्दी गर भन्दै किन भारत गुहारिरहेका छन् उनीहरू? अनि दृश्यमा देखिएको यो यथार्थलाई किन महसुस गर्न सकेनन् हाम्रा नेताहरूले? काठमाडौँमा वार्ता र छलफलबाट समाधान निकाल्ने प्रयास भइरहँदा मधेसी नेताहरूले बिहारमा गरेको कुप्रचार र बिहारी नेताहरूले देखाएको कथित बडप्पनले मधेसी नेताहरूकै खिल्ली उडाएको छ। राजनीतिक इमान्दारिता र हैसियतको विषयमा उनीहरूमाथि उठ्ने गरेको प्रश्न अझै टड्कारो भएको छ र उनीहरूको यो हरकतले देशकै सार्वभौमिकता र स्वाभिमानमाथि प्रहार गरेको छ। कुनै कूटनीतिक सीमा र कुनै हैसियत बिनाको उनीहरूको यो भेटघाट र अभिव्यक्ति सुन्नै पनि अप्ठ्यारो लाग्ने खालको छ, हेर्न पनि चित्त नबुझ्ने खालको छ। हाम्रा नेताहरूले बिहार पुगेर जसरी आफूलाई प्रस्तुत गरे त्यसको अगाडि भारतीय नेताहरूले बडप्पन देखाउनु त सामान्य हो, किनकि यताबाट बिलाउन नभएको भए हाम्रो सार्वभौमिकतामै प्रश्न गर्ने गरी बोल्न सक्दैन थिए उनीहरू। प्रसंग बाँकी नै छ, अहिलेलाई विश्राम। दर्शकवृन्द, हुन त नेपाली राजनीतिमा भारतको हस्तक्षेपकारी भूमिका उहिलेदेखिको हो। नेपालको राजनीतिक इतिहासमा अत्यन्तै महत्वपूर्ण परिवर्तनको
बेला यो या त्यो ढंगबाट भारत जोडिने गर्छ। नजिकको संघीयारको नाताले कति स्वाभाविक पनि होला, कति हाम्रै नेताको लघुताभासका कारण पनि भारत नेपालको राजनीतिमा हावी हुने गरेको छ। भारतसँगको सम्पर्क र सम्बन्धमा नेपालका धेरै नेताहरू आफ्नो राजनीतिक या कूटनीतिक मर्यादा के भन्ने कुरा बिर्सिदिन्छन् र उनीहरूलाई प्रभुकै रूपमा स्थान दिन्छन्। मधेस आन्दोलनको अगुवाई गर्ने नेताहरूको पछिल्लो हरकत पनि त्यही लघुताभास र आफै प्रतिको हीन भावको उपज मान्न सकिन्छ, जो राष्ट्रिय स्वाभिमानको लागि निकै घातक छ। नेपालको राजनीतिमा भारतले सधैँ आफ्नो प्रतिछाया खोज्नुको पछाडि हाम्रै नेताको कमजोरी मूल कारण हो। नेपालमा भएका महत्वपूर्ण राजनैतिक परिवर्तनमा यो वा त्यो ढंगबाट भारत जोडिने गरेको छ। यसमा केही त नजिकको सन्धियार भएको नाताले स्वाभाविक पनि होला, तर त्यसभन्दा बढ़ी हाम्रा नेताहरूले भारतप्रति गर्ने उपासना मूल कारण हो। हाम्रा धेरै नेताहरू आफ्नो राजनैतिक तथा कूटनीतिक मर्यादाको कुनै ख्याल गर्दैनन् र उनीहरू सामु आफूलाई सधैँ हीन भावमा सम्झन्छन् र आफै तल्लो हैसियतमा खस्छन्। मधेसका नेताहरू बिहारमा गएर जुन हैसियत देखाए त्यो यसैको पछिल्लो तर घिनलाग्दो हरकत हो। नेपाल र भारत सीमा जोडिएका मुलुक हुन्, खुला सिमाना छ। अहिले समस्या मधेसमा देखिएको छ र भौगोलिक रूपमा मधेस भारतीय सीमा क्षेत्रसँग जोडिएको छ र आन्दोलन गर्नेहरू तथा नेतृत्व गर्नेहरू पनि त्यही खुला सिमानामै हुर्के बढेका धेरै छन्। तर यसो भन्दैमा यी दुई स्वतन्त्र मुलुक हुन् भन्ने बिर्सिनु हुँदैन। मधेससँग सीमा जोडिएकाले यताको समस्याको समाधान उता हुन सक्दैन र हुने राजनैतिक तवरका वार्ताहरू मालिक र दास जस्तै शैलीमा हुन सक्दैन, जो मधेसी नेताहरूले त्यही गरेका छन्। मधेसी नेताहरूको पहुँच भनेको भारतीय हो, जहाँसम्म उसको पहुँच छ त्यहाँनिर यिनीहरूले गएर गुहारेको छ। तर यो आन्तरिक समस्या घरको समस्या भएकोले घरभित्रै ठूला तीन दलहरूले मधेसी मुद्दाहरूसँग वार्ता गरेर समस्या समाधान गर्नु उपयुक्त हुनेछ। देशको लागि राम्रो कुरो होइन, तर विगतमा 2046 सालको आन्दोलनमा भारतलाई लिखित रूपमा नेपाली कांग्रेस एमाले गुहारेकै हो र देशमा प्रजातन्त्र त्यति बेला भारतकै आशीर्वादबाट आएको हो र यो राजा पनि देशमा हट्यो, त्यो भारतकै आशीर्वादबाट हट्यो र देशको जुन समस्याहरू छन् देशमै यो राजनीतिक दलका नेताहरू बसेर समस्या सल्भ गर्नुपर्ने थियो। तर देशका राजनीतिक दलहरूका नेताहरू समस्या सल्भ नगर्न सकेपछि छिमेकी राष्ट्र भारत तरफ जानु स्वाभाविक हो। यो परम्परा नेपालमा भइसकेको छ र यसलाई यथावत पनि कायमै राखिएको छ र यसमा खास गरेर सरकार पक्ष जिम्मेवार नरहेको देखिएको छ। उनीहरूको यो हरकत मधेसका नागरिकलाई पनि पटक्कै चित्त बुझेको छैन। उनीहरू भन्छन् घरको समस्यामा यसरी बाहिरीको गोडा मोल्नु जायज कुरा होइन, यो घरको समस्या हो र घरमै सल्टाउन पहल हुनु पर्थ्यो। बिहारमा जुन नेताहरू जानुभएको छ त्यहाँ शरण लिन, त्यसलाई म शरण भन्छु। उहाँले त यहीँ बसेर यहीँको जनताको मन जितेर जनताको अगाडिमा के छ उहाँहरूको जुन आफ्नो धारणाहरू छ त्यो राखेर मन जित्नु पर्ने, त्यो जानु त्यहाँ गैर उचित काम हो। यो नेपालको आफ्नो मामला हो, यो नेपालभित्रै बसेर सटाउनु पर्थ्यो। जुन मधेसी मोर्चाको नेताहरू यो भारतमा गएर भारतको यो बिहार राज्यमा गएर त्यहाँको लालु प्रसाद यादव हुन्छ गुहार माग्नु भन्दा हाम्रै नेपालको नेताहरूसँग त्यो बसेर छलफल गरेर अलि राम्रो हुन्छ। राष्ट्रीय दृष्टिकोण से देखल जाए तो यही मधेशवादी नेता सब जो भारत जाकर गपशप करिए ये बात जो है से कभी नहीं पचावला है। नेपालको आन्तरिक समस्या नेपालकै जनता नेपालकै नेता मिलेर छलफल गरेर समाधान गर्नुपर्छ। जबसम्म यो प्रक्रिया जारी रहन्छ, जबसम्म नेताहरू समस्या लिएर भारत जाने अथवा अन्य देशहरू जाने प्रक्रिया जारी रहन्छ, तबसम्म यो समस्याकै रूपमा रहन्छ, कहिले पनि समाधान हुँदैन जस्तो मलाई लाग्छ। मधेसी नेताहरूको बिहारको गुहार पछिल्लो समय राजनैतिक चर्चाको विषय बनेको छ। उनीहरू किन गए, के कुरा गरे र भन्नेले के ललिपप देखाए त्यो दोस्रो कुरा होला। तर नेताहरू जुन शैलीमा आफूलाई निकै कमजोर र निरीह रूपमा प्रस्तुत गरेका छन् त्यसले अन्य गम्भीर प्रश्नहरू उठ्नु स्वाभाविक नै हो। मधेसी नेताहरूको अभिव्यक्ति र पछिल्ला गतिविधिको सबैतिर तीव्र विरोध हुन थालेपछि सरकारले पनि जथाभावी बोल्दै नहिन्न उनीहरूको ध्यानाकर्षण गराएको छ। बुधबार परराष्ट्र मन्त्रालयले विज्ञप्ति प्रकाशित गर्दै मुलुकसँग जोडिएको स्वाभिमानलाई खेलाँची नगर्न सचेत गराएको छ।
केन्द्रमा राजनैतिक सहमति हुन लागेको बेला मधेसी नेताहरूको बिहारको गुहारले अन्योलता अरु बढाएको छ। दर्शकवृन्द, मधेसी नेता जसले आन्दोलनको नेतृत्व गरे उनीहरू को, कति, कुन हैसियतमा छन् भन्ने कुरा बिहारमा शरणार्थी जस्तै गरी प्रस्तुत हुनुले छर्लङ्ग पारेको छ। उनीहरू राजनीतिक रूपमा इमानदार हुन्थे भने विचारको मन्थन हुने संसदमा आफ्ना आवाजहरू उठान गर्न सक्थे र आफ्नो वैचारिक लडाई घरभित्रै गर्न सक्थे। हो, यो घरभित्रको सवाल हो। उनीहरू नैतिकताको राजनीतिमा अडिग रहन्थे भने यसरी परिचक्रीको पाउमा लम्पसार पर्ने थिएनन्। संघियार ठानेर जसरी बिहारी गोडा मिच्न पुगेका छन्, यसले उनीहरू आफू त यसैमा गर्व गर्लान्, तर यो राष्ट्रिय स्वाभिमानमा गम्भीर घात हो। यस्ता क्रियाकलाप मधेसको लागि मात्र होइन, देशकै लागि अभिशाप हुनेछ। हो, मधेससँग साथ जोडिएको छ भारतको, खुल्ला सिमाना छ, तर यी दुई अलग देश हुन्। दुई देश बीच हुने राजनीतिक भेटघाटहरू साहु र मालिकको जस्तो हुन सक्दैन। यहाँ मुलुकसँग जोडिएको स्वाभिमान र मर्यादाको कुरा पनि हुन्छ, जुन कुरा मधेसी मोर्चाका नेताहरूले चटक्कै बिर्सिएका छन् र बिहारमा गएर लम्पसार परेर बिन्ती बिसाएका छन्। अवस्था आजको लागि खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौं। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज टेलिभिजन। नमस्कार।